आज हामी कहाँ पुग्ने हो त्यो तिनजेलसम्म यसो मिलाएर हेर्नु होला, सब्सक्राइब गर्न बिल्कुल नभुल्नु होला, लाइक सेयर त कुरै नगरौँ है। होटेलको साउ चाहिँ उहाँ हो होइन है, अनि राम्रोसँग ल ल यो ब्लग पनि हेर्न नछुटाउनु होला, एउटा पनि हेर्न नछुटाउनु होला। होटल रिसेप्सन म चेकिङ गर्छु है, फटा गरेर मान्छेहरू कोही मारिदिएछ होइन, सके भन्छ फेरि बुद्धिजम भन्छ के थाहा होइन, फेरि मारिदिन्छ कि के गर्छ नि। एउटा बिरालो छ, चोर बिरालो है, त्यो कसैले पनि मान्दैन क्या त्यो त। नाइस नाइस है, औ नाइस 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 नाइस, फेरि फोहोर हुन्छ होइन, कसले दुई दिने बुढी छैन, गर्लफ्रेन्ड छैन है, त्यही भएर अलिकति स्टेप लिएको मात्र हो है। साइन्स ल्याब जस्तो देखिरहेको छ है, साइन्स ल्याब युट्युबमा हो ल। ल आजको नयाँ ब्लगमा फेरि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कि अहिले चाहिँ हामी तल फर्किने हो, सामानतिर सबै कामहरू यता उता सबै सकिसक्यो, अहिले चाहिँ हामी यहाँनिर के भन्छ अरे टेस्टथङ भन्ने ठाउँमा अस्ति पनि हामी यहाँनिर आएको है, अनि यहाँनिर कफीहरू के बनाउँदो रहेछ हामीले हेऱ्यौँ, हामीले चिया पनि खाएको है, चिया चाहिँ के रहेछ भनेर म देखाउँछु है। कुन चिज टी हो यो, टी हो यो के टी भन्छ होइन, एउटा यस्तो एउटा प्याक हुँदो रहेछ होइन, यो खाएको दामी थियो होइन, त्यो यहाँ दामी थियो, अहिले चाहिँ यहाँ फेरि ऊ यस्तो दामी दामी बनाउँछ होइन, पुरा साइन्स ल्याब जस्तो देखिरहेको छ है, साइन्स ल्याब युट्युबमा हो ल। दाइहरु वेलकम छ ब्लगमा है, हेर्नु है दाइहरु, दाइहरु सबैले सब्सक्राइब र यो गर्नु भएको छैन एकदम थ्याङ्क यू भनेर मैले भनेको है। अनि ल हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ यहाँबाट, अनि सब्सक्राइब गरेर जोड्नु होला नजिक रहेको बेल आइकनलाई दबाएर, अनि त्यसपछि हाम्रो ताजा ताजा भिडियोहरू चाहिँ तपाईँको नोटिफिकेसनमा टिङ लिङ बजेर आउँछ है, त्यसको लागि भनेर हो। आजको मौसम चाहिँ खुल रहेछ होइन, यतिको खुल रहेछ, बिहान चाहिँ बबाल थियो है, अनि बबाल भन्नाले यस्तो यस्तै हो, हिजो अलिअलि बिग्रियो मौसम होइन, हामी चाहिँ माथि अनि समुद्र जाने भनेर भनिरहेको थियो नि, फेरि समुद्रको फेरि ब्लग आएन भन्नु होला होइन, किनभने फेरि हामी समुद्रमा जानुपर्ने काम भएन नि त, सो त्यही भएर हो क्यान्सल भयो होइन, फेरि समुद्रतिरको ब्लग चाहिन्छ भने पछि फेरि हामी घुम्न आउँला है, फेरि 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 हो खर्च पानी सक्यो है, अब खर्च अलिअलि दिनु पऱ्यो है, हेर्न चाहनुहुन्छ भने हेल्प गर्नु पऱ्यो, हेल्प गर्नु पऱ्यो, हेल्प च्यालौँ फेरि यता दोहोरो कामहरू भ्यायो होइन, भ्यायो नि त दाइ कामहरू यहाँनिर भ्याइसक्यो होइन, अब चाहिँ फेरि यहाँबाट फर्किँदै हो सामानबाट, यहाँ स्याला अब स्यालादेखि अब यहाँ जोडेर लो पुग्छ है, अब लोबाट फेरि तल तल छेउ पुग्नु भन्नुभएको छ होइन, अब हेर्दै गरौँ हेर्दै गरौँ, नयाँ नयाँ भनेको थिएँ नि, आज पनि नयाँ नयाँ ठाउँमा आएछु है, यहाँ अहिले चाहिँ हामी यो हाइड्रो पावर छ नि, यहाँले यो हाइड्रो पावर चाहिँ लो र स्यालाको धेरै गाउँको होइन, तिनवटा गाउँको हो हेर्छ, तिनवटा गाउँको रे होइन, लो स्याला अनि फेरि अर्को कुन गाउँ होला, ए स्योली कतो तलतिर गाउँ रहेछ नि त, स्योली स्याला होइन, लो चार गाउँको रहेछ, अनि हामी यही हाइड्रो पावर हुँदै जानु लाग्यो अहिले चाहिँ, अनि यहाँ हाइड्रो पावरको यो हेर्न सक्नुहुन्छ पाइप के भन्छ यसलाई, मोटो पाइप के मोटो पाइप, अनि यहाँ गुम्बा पनि रहेछ, यहाँ हेर्न सक्नुहुन्छ यो गुम्बा चाहिँ, गुम्बाको यो ठाउँको नाम चाहिँ के पो भन्दै थियो है, मैले बिर्सेँ, बुसी थाङ्गा हो कि के हो भन्दो रहेछ है, त्यही पनि मलाई राम्रो याद आएन, अनि यहाँबाट ठाउँ चाहिँ अलिकति रमाइलो टाइपको देख्दो रहेछ कि कस्तो देखेको छैन कि, विचार गर्नुहोस् है विचार गर्नुहोस्।
अनि यहाँ हाइडोपावरमा आइपुग्यो. हाइडोपावरमा हाइडोपावर चाहिँ कस्तो रहेछ देख्नु भयो नि, बबाल ठाउँमा रहेछ है, यस्तो बबाल रहेछ होइन. अनि यो हाइडोपावरको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, यहाँबाट है 2017 यो कादुरी हेर्न सक्नुहुन्छ है. अनि यहाँ हाइडोपावरमा एकजना बस्नु भने दाई पनि हुनुहुन्छ, यहाँ हुनुहुन्छ, वेलकम टु माई ब्लग दाई. ल यहाँ पुरै यहाँ दाईको पुरै फ्यामिली यहाँ हुनुहुँदो रहेछ है. ल हामी गएको है त, ल ल भिडियो हेर्नु है, जङ्गली भयो हेर्नुहुन्छ कि हुन्न होइन है. ल ल अब चाहिँ हामी गएको है, अब हामी यहाँबाट तल झरेर तल मेन रोडमा, तलपट्टि मेन रोडमा पुग्छ हामी, यहाँ तल झरेर होइन, यहाँ थुन्नै बिर्सेछु है गेट चाहिँ छुट्टै होइन. अनि यहाँबाट हामी गएको है, यहाँ तलतिर घोडा रहेछ घोडा, अनि यहाँ हेलिप्याड रहेछ, हामी जाने चाहिँ उताबाट रहेछ है. म चाहिँ यहाँबाट आएछु है, ओ हेलिप्याड हेर्नुहोस् हेलिप्याड यही हो है. अनि हामी चाहिँ उताबाट जाने हो, ल हेर्नुहोस् है, यहाँ दौरा हेर्नु, दौरा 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 होइन. अनि हामी चाहिँ यहाँ जङ्गलबाट जाने हो, जङ्गल होइन होइन, जङ्गलबाट जाने हो. यहाँबाट बाटो चाहिँ यस्तो विधि बाटो चाहिँ छैन रहेछ होइन, तर यो अलिक यतिकति मान्छे अलिक कहिलेकाहीँ हिँड्छ जस्तो छ होइन. बाटो चाहिँ अलिक यस्तो यस्तो टाइपको रहेछ है, यस्तोमा हिँड्नुपर्ने हुन्छ. यहाँबाट तलबाट मेन रोडमा आउनलाई यहाँबाट पुरै ओह्रालो झर्नुपर्ने हुन्छ पुरा. यहाँ मैले के माथि टेकिया होला खै, कुनै चिप्लियो है. अब दोभानमा आइपुग्नुलाई होइन, यहाँबाट आउँदा आउँदै बाटो चाहिँ होइन यस्तो यस्तो रहेछ. अनि यहाँ दोभान भनेको चाहिँ यहाँबाट के हो, के को बाटो होला, यो चाहिँ जङ्गली जनावरहरूको बाटो रहेछ है. पुरा यहाँ डाँडा काँडा रहेछ है, हामी चाहिँ डाँडा डाँडाबाट तल झर्दै हो यतिखेर चाहिँ. अनि अलि रमाइलो रमाइलो हुँदो रहेछ क्या यस्तो डाँडामा आयो भने होइन, के कसो हो साथीहरू. हामी चाहिँ अब यहाँबाट एकचोटि यस्तो हुन्छ नि त, टिमबाट जान्छ नि त, यस्तो एकचोटि ट्राई गर्नु पऱ्यो है. आज यहाँबाट सरर जाने मन थियो है, यस्तो यहाँ पाइप समातेर होइन सरर आउँछ कि, पाइपको तल धुलै धुलो रहेछ कि, यस्तोमा धुलो लाग्यो हातमा होइन, फेरि कपडा पनि धुलो लाग्छ कि भनेर, फेरि फोहोर हुन्छ होइन, कसले दुई दिने बुढी छैन, घर पनि छैन है, त्यही भएर अलिकति स्टेप लिएको मात्र हो है. अनि यो चाहिँ के बनायो होला भनेर हामीले अस्ति नै सोचेको है, के बनायो होला यहाँनिर, अब न टोइलेट छ न केही छैन, अब यस्तै बनाएर राखेको छ यहाँ धारा, अनि केही छैन यतिकै बनाएर राखेको छ है. अनि के को लागि होला भनेर हामीलाई एउटा उत्सुकता जाग्यो होइन, के होला भनेर, क्या तपाईँहरू कसैले थाहा छ भने भन्नु होला है. अब चाहिँ हामी लो गाउँमा आइया, ओ मेरो फुल डेन्जर ठोक्यो है, हामी लो गाउँमा आइपुग्यो अलिअलि, लो गाउँ माथिपट्टि भयो मैले पुरै यहाँतिर रोपेको रहेछ नि करु यो के भन्छ नि रोपेको रहेछ, अस्ति नै भनेको लो गाउँ चाहिँ यहाँबाट क्लियरली देख्छ होइन. माथिपट्टि चाहिँ रिबुम मोनेस्ट्री है, रिबुम गुम्बा भन्ने छ होइन, यहाँतिर चाहिँ हाम्रो कुवाकतिरको साथीहरू टन्नै छ है, त्यहाँमाथि एकचोटि जानुपर्ने हो खासमा, अस्ति नै बिरालो लिएर जाने भनेको है, हाम्रो गाउँ बिरालो छैन कि, हाम्रो गाउँ उसै मुसा छ कि, उसै मुसा आएर पुरा जेप पनि खाइदिने, जेप पनि निल्दिने, जेप पनि पल पारिदिने कि मुसाले त, अझै यो काठको बक्स पनि पल पारिदिने कि मुसा है. अब बिरालो त अब सबै अब गाउँतिर अब फटा गरेर मान्छेहरू कोही मार्दैछ होइन, सके भन्छ फेरि बुद्धिजम भन्छ के थाहा होइन, फेरि मारिदिन्छ कि के गर्छ भने, एउटा बिरालो छ चोर बिरालो है, त्यो कसैले पनि मान्दिनँ कि, त्यो त फटा हो होइन, अरू बिरालो लिएर जाऊँ भनेर खोइ त, अब सानो सानो बिरालो दुइटा थियो कि लिएर जाने भनेको,
अब जाऊ लाग्यो है मलाई माथिसम्म जानलाई अब छोडिदिए होइन फेरि अर्को अर्को अहिले लिएर जाउँला भनेर सोचिरहेको छु भनेर है अनि यहाँ चाहिँ यस्तो बाटोमा चाहिँ पुरा यो के ढुङ्गै ढुङ्गा रहेछ ढुङ्गै ढुङ्गा यहाँ हिँड्न चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल्स आउँदो रहेछ होइन अनि अलिकति मानव होइन गडको के भन्छ अरे भगवान्को होइन क्या मानवको बाटो होइन क्या दानवको बाटो हो दानव दानव दानवको बाटो हो गुड मर्निङ सबैजनालाई अनि हिजो बेलुका चाहिँ हामी यतै बस्यो अनि यहाँबाट फेरि तल स्योरसम्म पुग्ने भनेर भन्दै थियो नि हामी फेरि यतै बस्यो कि खासमा चाहिँ अब यहाँ चाहिँ फेरि नेटवर्क जोड्ने भनेर भन्नुभएछ नि यहाँको साउजी लामा गेस्ट हाउस है यो पनि लामा गेस्ट हाउस हाम्रो गाउँमा पनि लामा गेस्ट हाउस छ है यहाँ पनि लामा गेस्ट हाउस के अरे है अनि यहाँ चाहिँ अहिले नेट हाल्ने भन्नुभएको छ दाइले यहाँभित्र यताउता यताउता के गर्दै हुनुहुन्छ अनि यहाँ आज मौसम भनेको चाहिँ सबै रहेछ है होइन व्युजहरू पनि दामी देखिरहेको छ होइन अनि यहाँ वरिपरि पुरै फुलै फुल रहेछ हेर्नुहोस् है है रमाइलो रमाइलो यहाँ चाहिँ यो करू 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 है होटेल अगाडि करू रोपिदिएको रहेछ है यहाँ ग्रिन हाउस यहाँ करू रोपिदिएको रहेछ अनि यस्तो रहेछ हामीले खाजा साजा पनि खाइसक्यौँ चिया पनि खाइसक्यौँ चिया पनि खाइसक्यौँ होइन अनि त्यही हो अब एकछिन यहाँ जोडेर भ्याएपछि अनि हामी फेरि तल जाने हो तल तलपट्टि केही यहीँ लो गाउँभित्र पनि फेरि केही कामहरू हुनसक्छ अब त्यो कामहरू भ्याएर अनि फेरि तल तल आज चाहिँ हामी गाप पुग्ने हो त्यो तिनजेलसम्म यसो मिलाएर हेर्नु होला सब्सक्राइब गर्न बिल्कुल नभुल्नु होला लाइक सेयर त कुरै नगरौँ है माथि लाइन जोड्दै हो यहाँ माथि अनि वाइफाई लाइन चाहिँ यहाँनिर जोड्नु पर्ने हुन्छ अरे राउटर यहाँनिर फिट गरिसक्यो है अनि यो मल्टी प्लग यहाँबाट लिएर आउनु पर्ने रहेछ यहाँनिर सबै जोइन गरेको यहाँ लाइनबाट तानेको यहाँ लाइनबाट तार जोइन गरेँ उता फाल्दियो अनि अब काम चाहिँ के हुन्छ हेर्नुपर्ने हुन्छ अब चाहिँ हामी यहाँ कामसाम सबै सकिसक्यो अनि उता सबै फिट भइसक्यो होइन यतिखेर यहाँ गेस्ट पनि आइपुग्यो यतिखेर है पुरा टुरिस्ट है दुईजना अनि एकजना त्यही हुनुहुन्छ अब हामी यहाँ फर्किने अब तल यो ठाउँ छोडेर साथीहरू अनि हामी यहीँ माथि लो गाउँमै हो हामी चाहिँ यहीँ माथि भर्खर यहाँमाथि काम सकेर यहाँ तलपट्टि आयो अनि फेरि यहीँ खाना खाने भन्नुभएको छ होइन छोलासोला यहाँ राखेर अनि यहीँ बसेको अस्ति हामी माथि जान यहाँ बस्यो अहिले आउँदा पनि फेरि यहीँ खाना खाएर जाने भयो तपाईँहरूलाई स्वागत छ हेलो गरिदिनु गर्नु न यो होटेलको साउ चाहिँ उहाँ हो होइन है अनि एकदम दामी ठाउँमा छ है हेर्नुहोस् हिँड्नु पर्यो ल सबैजनालाई बाई बाई राम्रोसँग ल ल यो ब्लग पनि हेर्न नछुटाउनु होला एउटा पनि हेर्न नछुटाउनु होला है ल ल अब हामी लो गाउँ छोडेर अब तल हिँड्दैछौँ फेरि खानासाना खाइसक्यो खानासाना खाएको देखाएन किनभने यो त किन देखाउनु होइन किन देखाउनु हामी चाहिँ आएर अस्ति यहाँ झमला होटेल भनेको नि झमला होटेल यहाँनिर आएर है अनि यहाँनिर यताउता दामसाम भइसक्यो अनि यो स्याउ है लोकल स्याउ यहाँ दाइले लिनुभएको रहेछ होइन लोकल स्याउ कस्तो हुँदो रहेछ हेर्दाखेरि ल हेर्नुहोस् है मिठो होला जस्तो छ र भनेको यो कस्तो एउटा अलिकति यस्तो टाइपको रहेछ होइन यहाँ मिठो रहेछ हो ओभर रहेछ र म चेकिङ गर्छु है
ओ दामी नै रहेछ भनौँ न होइन, दामी नै रहेछ है। होटल ट्रेकर्स इनमा नि हामी यहाँ रेस्ट गऱ्यो, चिया खानु लाग्यो अहिले है। अनि उहाँ ऱ्याम्बो, हाम्रो ऱ्याम्बो सरको चाहिँ यहाँ फोन केही प्रब्लम भइरहेछ होइन, अनि बनाउने बसाउनु लायो भने त ठल्थ्यो होला है पक्कै पनि है। यहाँभित्र अलिक फोहोर भइरहेछ, भन्यो है फोन चाहिँ भन्यो। अनि खुसी हो, खुसी है ल ए यस्तो पर्दैन। अब चाहिँ हामी यहाँ होटल ट्रेकर्स इनबाट हामी चाहिँ फर्किने हो फेरि तल, बेलुका कतिखेर बजिसक्यो है। यहाँ हाम्रो ऱ्याम्बो सर है ल, हामी फेरि आउँछु ल, बाई बाई ल। ल भाइ सरु, अब वाइफाई चाहिँ तल गएर भान्डा मुनु नपारिदिनु ल। ल ल टिक्छ टिक्छ जानु, कोही मान्छे आउँदैछ भने यता पठाइदिनु, मान्छे होटल बन्द छ भनिदिनु, सबै मान्छे बिरामी छ भनिदिनु लोतिर। ऱ्याम्बो सर त फेरि डेन्जर छैन है, फेरि यस्तो कुरा गर्नेमा त डेन्जर क्या फेरि होइन, सक्दैन कसैले सक्दैन, मुद्दाहाले पनि सक्दैन। ल साथीहरू, हामी माथि सोबाट आएर यहाँ लिम आइपुग्यो है। अब लगभग अब रात पनि पढ्न पढ्न लागिसक्यो है, भन्नाले अब छ पनि भजन लागिसक्यो है। अब यहाँ खासमा चाहिँ गाप पुग्नुपर्ने हो, अलिकति भ्याएन है यहाँ माथि कामले गर्दाखेरि। सो हामी अब यहीँ बस्ने निर्णय गरेको, अनि यहाँ दाइले यहाँ चाहिँ बस्ने भन्नुभएछ। यो चाहिँ लेटेस्ट दिले गेस्ट हाउस भन्ने एउटा रहेछ है, अनि यहाँ साइडमा मन्दिर पनि देख्न सक्नुहुन्छ, अस्ति पनि देखेकै हो है यो मन्दिर। अनि अनि यहीँ बस्ने भयो होइन, यहाँ नेट पनि बबल टिप्दो रहेछ नि, माई होल्डिङ फ्री होल्डिङ भनेर यहाँ छ नि, यो पनि बबलले टिपिरहेछ। सो हामी यतै बस्ने भयो।